गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मिरिक इन्जिनियरिङ विभागद्वारा मिरिक झिलमा शुद्ध पानी पठाउनको लागि लगभग 36 करोड रुपियाँ लागतमा निर्माण गरिएको स्वेरेज ट्रिटमेन्ट प्लान्ट मिरिक नगरपालिकालाई जिटिएले हस्तान्तरण गरेपछि एसटिपी लाइनलाई प्रत्येक घरसित जोड्ने कार्य चाँडै सुरु हुने भएको छ, जसको शिलान्यास आज एक भव्य कार्यक्रमबीच सम्पन्न भयो। सोही अवसरमा अर्बन हेल्थ एन्ड वेलनेस सेन्टर अनि अमृत जल परियोजना पनि उद्घाटन गरियो। मिरिक महकुमा शासक प्रियङ्का सिंह मेहता अतिथि रहेको कार्यक्रममा मुख्य अतिथि एईडीका चिफ इन्जिनियर चितरञ्जन बर्मनको बाहुलीबाट उक्त तीनवटा परियोजनाको उद्घाटन गरियो। ट्रिटमेन्ट प्लान्ट अनि दुई नम्बरमा रहेको छ अमृत 2.0 अनि तेस्रो रहेको छ अर्बन हेल्थ वेलनेस सेन्टर। मेरो राजनीतिक लाइफमा जिन्दगीमा सायद मैले मिरिक नगरपालिकालाई 30-35 वर्ष हो योगदान दिएको चेयरमेन भएर, र आज म गर्व गरेर भन्न सक्छु कि म मिरिक नगरपालिकाको चेयरमेन भएको म गर्वसाथ भन्न सक्छु, र मिरिकवासीले मलाई यत्रो साल राख्नुभयो र आज म मिरिक नगरपालिकाको चेयरमेन भएर यत्रो ठुलो कामको उद्घाटन गर्नु पाउँदाखेरि म आफैलाई गर्वित ठान्छु र मिरिक सम्पूर्ण वासीलाई जुन चाहिँ मलाई यो अवसर दिनुभयो यसको निम्ति पनि म मिरिकवासीलाई धन्यवाद टक्राउन चाहन्छु। र यो एसटिपी लाइन सबैले भन्छ र भन्नु सुविस्ता छ, र यो नर्थ बेङ्गलमा सबैभन्दा सानो नोटिफाइड अथोरिटी यो म्युनिसिपालिटी पनि नभएको नोटिफाइड अथोरिटी हो, र यो सारा नर्थ बेङ्गलमै नभएको एसटिपी आज मैले ओपनिङ गर्नु पाउँदा हामीले ओपनिङ गर्न पाउँदाखेरि म गर्वित छु। र जुन चाहिँ यो एसटिपी हामीले नर्थ बेङ्गलमा नै छैन र यसलाई हामीले कसरी संरक्षण गर्नुपर्छ के गर्नुपर्छ र यसको निम्ति म मिरिकवासीलाई यो भन्न चाहन्छु आगामी एक सालभित्र हामीले यो कार्य अवश्य पुरा गरेर हामीहरू लगेर गएको हुन्छौँ र अवश्य हामी यसको सोले झर्दिएको हुन्छौँ। र जुन चाहिँ पानीको काम छ र पानीको काममा जुन किसिमले विभागीय तौर छ एमएडी डिपार्टमेन्ट छ र म्युनिसिपालिटीको इन्जिनियरहरू छ उहाँलाई म अनुरोध गर्न चाहन्छु यो एउटा मिरिक नगरपालिकाको निम्ति मिरिकवासीको निम्ति ठुलो उपलब्धि हो र यसको निम्ति सबै अघि यहाँनिर हाम्रो चिफ इन्जिनियर साहबले पनि भन्नुभयो कि सबैको यसमा सहयोग चाहिन्छ, मिरिक नगरपालिकाको तर्फबाट मात्र इन्जिनियरको तर्फ मात्र हुँदैन, सम्पूर्ण मिरिकवासी सहयोगले मिरिकमा यो जुन चाहिँ अमृतको योजना छ हामीले सक्सेसफुल बनाएर लानुपर्छ र यसको निम्ति अवश्य म मिरिकवासीलाई मिरिक नगरपालिकाको सम्पूर्ण वासीहरूलाई म अनुरोध गर्न चाहन्छु कि सबैले यसको निम्ति चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु।